Special classes for Plus 2 examination appeared students. Join IELTS PTE classes in just ₹1,000 SIEC. We are different. पुतली सडक स्थित दिव्य ज्ञान कलेजमा टियु अन्तर्गतको BCA र BBS सब्जेक्टमा भर्ना खुल्यो। रेजिस्ट्रेसनको लागि डिस्क्रिप्सनमा दिएको लिंक क्लिक गर्नुहोस्। ये चटपट आज चटपट फुलमेरा चटपट ए रसिलो पोसिलो झोसिलो चटपट आयो हजुर। ये चटपट ए रसिलो पोसिलो झोसिलो चटपट आयो हजुर। अनि चटपटे बालाहरु पनि कस्तो बिहान बिहान आउनु थालेको? बुझा धोती विदेशबाट यहाँ नेवाला चटपट जा जा हामी चुरा यो चटपटे बेच्दै सबै विदेशी हो नि। ल हेर चेप्पा चाहिँ नबोल त तिमीहरु। बिचारा यो चटपटे वाला रामविलास को थाहा छ तिमीहरुले? त्यतिकै धोती धोती भन्दा रहेछन्। बाबु यिनीहरुको विषय त्यस्तो भन्नुहुन्न के। यिनीहरु पनि तराईमा बस्ने हामी जस्तै नेपाली नागरिक हुन्। यिनीहरुको विषयमा मैले पनि 2 महिना अगाडि मात्रै थाहा पाएको बरीले। यो चटपट बेच्ने धेरै दाजुभाइहरु नि तराई मुलुक हामी जस्तै नेपाली हुन् के। ल सुन यो चटपट बेच्ने रामविलासको बारेमा कथा म भन्छु। ये चटपट आज चटपट भुल बिहान छटपट। ओए चटपट नभन्दा खाली रसिलो र पोसिलो। अरे कस्तो बात गर्छ तिमी? हामी चटपट बेच्छ चटपटको कुराकानी गर्न पर्यो नि। तिमी पानीपुरी बेच्छ पानीपुरी कुराकानी गर न। बिहान बिहान बोनी खराब बनाउँछु यार। नबोली बेच्न सक्दैनस्? अरे हामी मुख चाहिँ बोल्छ तिमी नै बोल न। बड़ी बड़ी बात करता है। ये चटपट ये जापान को तेल, चाइना का सॉस, इंडिया को पम भर का भुजा चटपट। ये जापान को तेल, चाइना का सॉस, इंडिया को पम भर का भुजा। यता आउनुस् न हजुर यता चटपट खानुस् चटपट यता आउनुस् भनेको। ए बहिनी यता आउनुस् न भनेको। हात त्यो खानु हुन त्यो पेट दुख्छ त्यसले है। ओ भैया 50 को चटपटे हाल्देऊ त। ए हस कति थोरै बुझा हो? अलि धेरै हाल्नु न। अरे महँगो छ हजुर। अब के गर्ने पहिला सस्तोमा पाउँथे सबै चिजहरू। अहिले साउन्ड सबै महँगो भइसकेको छ। अब यति त यतिमा त आउँछ नि। 50 को यति थोरै? कति गरी त उसो भए? अझ थप न। पहिला पनि सुन 7,000 मा पाउँथे रे हजुर। अब अहिले 1 लाख भइसक्यो। कुरा त्यस्तै हो। मिठो बनाऊ है। ये चन्ना चटपटे आज दिउँसो खाएपछि भोलि छटपटे। तपाईँले चटपटको विशेषता पनि बताइदिइहाल्छु। यो यस्तो यस्तो चटपट होइन, यो विशेष किसिमको चटपट हो। यो चटपट खाइसकेपछि तपाईँको कपाल लामो हुन्छ, ओठ गुलाबी, आँखा नचालु। अझै अरू कुरा पनि भनिदिऊ। मेरो चटपट खाइसकेपछि बिहा पनि पट्टिन्छ हजुर। हो र? बिहा पनि पट्टिन्छ? पट्टिहाल्छ नि हजुर। मैले चटपटमा यति खुर्सानी हालिदिएको छु हजुर। त्यो खाइसकेपछि ओठ पिरो हुन्छ अनि अनुहार रातो हुन्छ, त्यसपछि राम्रो देखिन्छ। अब पार्लर किन जानु पर्यो? अन्त बिहा पट्टिहाल्छ। के चिप्पाइते कुरा गर्छ मान्छे? छिटो चटपटे दे। राम्रो बात त गर्न हुन्न, कुरा रिसाइहाल्छ मान्छे। पैसा दिनुस्। दिनु। फेरि आउँदै गर्नुहोस् है त। चटपटे चाहिँ मिठो बनाउँछ के यो धोतीले। अब रामविलास फर्स्ट क्लासले बनाएको चटपट त मिठो भइहाल्छ नि दिदी।
ए चटपट आए चटपट, ए रसिलो पसिलो छोसिलो चटपट। मामी चटपटे खाने। के को मम्मी हो दिदी बन होइन कति खानु परेको त्यस्तो घिनलाग्दो चटपटे नखाँदा हुन्न यहाँ खाने हो। कहाँबाट त्यो मदिसे भैया आएको छ खाली चटपटे खान्छु मात्रै भन्छे होइन नै पारिसकी चटपटे खाने हेत्तेरिका ल 100 रुपियाँको मलाई ल्याइदे 20 रुपियाँको त खा चटपटे 20 रुपियाँको तपाईलाई 100 को मलाई भर्खर कि छु मम्मी ए चटपट आए चटपट, ए रसिलो पसिलो छोसिलो चटपट। आज चटपट भोलि बिहान छटपट। ए जापानको तेल, चाइनाको सस, इन्डियाको पम्प भरेको भुजा चटपट। आज चटपट भोलि बिहान छटपट। दाई चटपटे दिन न। कतिको हालिदिनु? मलाई 100 रुपियाँको, दिदीलाई 20 रुपियाँको। ले पैसा ले तिमीले ले पैसा ले भनेको भरि गर्छ भरि सुट्छ मलाई बच्चा देखेको दिन त यही खाने हो यो त नाइ त फेरि मुख जल्छ अहिले अनुहारमा दिमाग खराब गर्छु यार बिहान बिहान तिमी चटपट किन्न आएछ कि बदाम किन्न आएछ एउटा बदामको 100 का पर्छ मलाई घाटा हुँदैन होइन चटपट पठाउनु बच्चाले किन पठाउँछ दिमाग खानला अर्काको त्यो 20 रुपियाँको त्यो दिदीको हो त्यसो भए यो 100 रुपियाँको यो ल चम्चाले खा हात नहाल ए हात त्यहाँ नपुस अरे भित्र छिर्छ पिरो हुन्छ फेरि त्यहाँ भित्र जाला क्या चम्चाले खाने के गर्छ कहाँ पुस्छ यार ए कोही खानु चाहनु चटपट ए भैया तिमीले मेरो बैला किन यहाँ राखेको मम्मी हैन दिदी बन दिदी तपाईँ पनि कस्तो बात गराउँछ दिदी उलाई मैले यहाँ कहाँ थोडी राखेको छु तपाईको बहन यहाँ बसेर खान चाहन्छ मैले के गर्न सक्छु त अनि छ्या त्यो हातले कहाँ छोको होला पन्जा लाउनु पर्दैन अघि भर्खर टोयलेट गएर आएर मैले भाडामाथि साउले धोइदिएको छु जानु सबा अर्कोलाई डिस्टर्ब हुन्छ गइहाल्नु तपाईँ यहाँबाट गइहाल्नुहोस् आइज भनेको के भनियो यस्तो घाटाको खेल भइरहेको छ तेरो हातमा किरा परोस् चपनी जात सबै झरोस् ओए हैन तैँले यो मान्छे चाहिँ कसरी तान्छस् हो अब हेर भाइ मान्छे तान्ने पनि तरिका हुन्छ कस्टमर तान्ने यार कस्टमर देखेपछि आकाश चन्काएर ज्यान तन्काएर मिठो बोली बोलेर तान्नुपर्छ हामीसँग सिक्दै यार ट्युसन पढाइदिन्छ पैसा हामी दिइहाल्छ होइन यो के गरेर बसिरहेको थिएँ टल्ल परिरहेको छ त के बताउँलाई बा मलाई 500 रुपियाँ दिनु न 500 रुपियाँ किन चाहियो 500 तपाईँ चाहियो कि फुर्कन दिनु न नसोध्नु न बेसी फेरि ल ल के तालको केटी रहेछ केही नभने एडी बा भैया मलाई 500 को चटपट बनाइदिनु न लगाले जब तुले पिस्टिक हिलेला सारा डिस्ट्रिक्ट जिल्ला टप लागेलु कमरिया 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 सिकेला के लप लॉलीपॉप लागेलु
के भयो तिमीलाई हाँ किन स्वास्वार गएर के भयो मलाई 1000 रुपैयाँ दिनु न अनि किन चाहियो 1000 तँलाई खसीको मासु किन्न के बात दिनु न ल चाँडै आइज है खसीको मासु लिएर ल मजाले खानुपर्छ ल म पनि बस्दैन अब आफू मात्रै व्यापार गर्छ ए चटपटाय चटपट आज चटपट भोलि बिहान छटपट ए चटपटाय चटपट बाले पैसा मागेर फेरि जानुपर्छ चटपटे लिन आज त दिन मरुन्जेल चटपटे खाएर बस्ने हो चटपटे खाएपछि तातो पनि हुँदो रहेछ होइन के हो तँलाई फेरि यो अब कति चाहियो सुन्नुहोस् न भन् आजकल के जाडो बढिरहेछ होइन मलाई त्यो तातो तातो कपडा किन्नु थियो 5000 दिनुहोस् त कति पैसा मागे कि तैँले खाली पैसा मागे गर्छ ल 5000 चाहिहाल्यो नि बाबु के गर्छ ए जापानको तेल चाइनाको सस इन्डियाको पम्प भरको भुजा चटपटाय चटपट खानुस् रसिलो पसिलो झसिलो चटपट भैया मलाई 5000 को चटपटे बनाइदिनु त बहन तपाईलाई सबै कुरा ठिकै छ नि ठिक छ बनाइदिनु न छिटो खानी हो चटपट तपाईँको चटपटेले मलाई के गर्यो खाइरहन मन लाग्छ हस् हुन्छ अझ पिरो थपिदिनु रामविलास त यसरी त 1 महिनामा लाखौँपति बन्नेवालामा छस् एकै मान्छेले हजारौं रुपैयाँको चटपट खाइदिन्छ या ओहो रामविलास तेरो राम्रो दिनहरू आइसक्यो छोरी ए छोरी कता गइछ यो ल हेर यहाँ पो रहेछ त बाहिर कति खोजी मैले अनि के भयो तँलाई किन संसार फोन गरे कि मलाई कस्तो गाह्रो भयो अनि मासु ल्याइस् त यो बेला गाह्रो भयो भनेको लुगा किनिस् त भने के हो यो पेट पो बढेको छ अनि के हो यो पेट के हो भन् त है त्यो चटपटवालाले सबै केटीहरूलाई मोहरी लगाइरहेको छ विचार गर्नुस् है कतै तैँले त्यो चटपटे भन्थिस् त्यसकै पाप त बोकी होइनस् भन् छिटो बा हैन अनि के हो त के हो भन् चटपट भने के हो यो ल हिँड म कुरा यसको के हो म टुङ्गो लाउँछु आज ल भन् यो कसको पाप बोकेर आइस तैँले भन् यो के हो यो हल्ला हल्ला फेरि लौरे के भएछ मलाई थाहा छैन होइन के भयो होला के भयो के हुनु यहाँ हेर नि कसको पाप बोकेर आइले यहाँ कसको के थाहा यो दिनका दिन त्यो चटपटी कहाँ जान्थे यही चटपटीसँग लागि जस्तो छ यो मेरो छोरी पनि रात दिन चटपटे खान त्यही जान्छे अहिले पनि त्यही गएकी छे लौ न जाऊ दाइ तपाईको घर कहाँ हो मेरो घर रौतहटतिर हो तराई पर्छ नेपालको तपाई इन्डिया जानु भएको छ
इन्डियामा बहुत बार गएको छु। अनि बम्बे? बम्बे? तिमीलाई कसले भने बम्बेको बारेमा? शाहरुख खान बम्बेमा बस्छ नि। बम्बेमा बस्छ शाहरुख खान। फिल्म हेर्छु। ए ल अब बम्बे कहिले जाने? बम्बे म अब छिटै जान्छु होला। मलाई पनि लगिदिनुहुन्छ? तिमीले आफ्नो बाबालाई भन, मैले लगिदिइहाल्नुहुन्छ नि। अनि जाने? तिमी त्यसपछि जान्छौ? बम्बे जाने, बम्बे जाने। के कुरा गर्छ बच्चाहरू? बम्बे जाने, बम्बे जाने, बम्बे जाने। तँलाई मनिसे मेरो बहिनीले बम्बई पुर्याउने, तँलाई नै यो गाउँ निकाल्छु म। तै हैन मेरो छोरीलाई पेट बोकाउने, तँलाई अब सिट पार्छु म। के हो? बम्बे जाने, बम्बे जाने, बम्बे जाने। बाहिर देखाउनलाई चाहिँ चटपट बेच्ने, भित्र चाहिँ केटी बेच्ने दलाल रहेछ यो त। नानी तँलाई के हेरेर फकाउँदैछ यसले भन्? बम्बे जाने, बम्बई लाने? बम्बे जाने। बम्बई लाने? बम्बई लाने? के बा भन्छ चुराबा कोदिसे कोदी बम्बे जाने दादा। होइन यस्ता भइहाल्यो किन नेपाल आउनु दिन्छन् होला? यिनीहरूलाई त छिर्न दिने होइन। चुरा दिनभरि चटपट खायो, रातभरि मोबाइल चलायो, तँ पनि ठिक छैनस्। भन् यो कसको बुढी हो? भन् यसको नभए कसको? बा मलाई थाहा छैन। अझ त बढी बोल्छस्? भन् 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 त्यो मलाई थाहा छैन। छोडिदिनु कि छोडिदिनु, अहिले भुँडी चिचेर पेटमा चाहिँ पिलित त निस्केला। मलाई थाहा छैन मेरो बुढी कसरी फुल्यो भनेर। मैले केही पनि गरेको छैन बा। बच्चा जन्मायो क्या हो? खोइ त तेरो पेट त फेसो भयो त। यसको बच्चा सच्चा केही पनि होइन। यसको पिरो चटपटे अनि घरमा आएर एक जर्किन पानी खाएर यसको बुढी पुग्ने सबक हो। अनि त्यो जाडोको लागि लुगा किन्न भनेर दिएको थिएँ नि, खोइ त्यो त्यो त सबै चटपटेमा गयो। नानी बम्बे जाने कुरा के हो? राम्रोसँग भन् त। यो चटपट दादालाई मैले बम्बे लगिदिनु भनेको, अनि चटपट दादाले चाहिँ ठुलो भएपछि मम्मीसँग जानु भन्नु भएको। बेकारमा यो मोजीलाई गाली गर्यो। चना चटपटे खाएर भुँडी सुन्दाखेरि चाहिँ त्यत्तिकै मेरो पानीपुरी खाएको भए यो हालतै हुँदैन थियो। त्यही त यसको मतलब त्यही हामीले गल्ती पो गर्यो क्या? त्यही त रामविलास भाइ हामीलाई माफी। एकछिन, मलाई सबै थाहा छ तपाईँहरू के भन्दै हुनुहुन्छ भनेर। हामीबाट गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् होइन? तपाईँहरू सधैँ हामी तराईवासीको अपमान गर्नुहुन्छ अनि त्यसपछि माफी माग्नुहुन्छ। तपाईँहरूलाई के लाग्छ नेपाल भनेको हिमाल र पहाड मात्रै हो? के हामी तराईवासीको कुनै औकात छैन? के हामी नेपाली होइन? नेपालमा इन्डियाका मान्छेहरूसँगै तराईका मान्छेहरू पनि आएर चटपट बेचिरहेका छन्। म भनिरहेको छु कि मेरो घर तराईको रौतहटतिर हो, तर तपाईँहरू मलाई सिधै भारती भनिदिनुहुन्छ, हेप्न थाल्नुहुन्छ, हाम्रो खिचाइ गर्नुहुन्छ, हामीलाई धोती भन्नुहुन्छ, हामीलाई मधेसी भनेर गाली गर्नुहुन्छ। कस्तो खाले अन्याय हो यो? जुन हामी भाषा बोलिरहेका छौँ यो हाम्रो मातृभाषाको कारणले गर्दा यस्तो भएको हो। हाम्रो नेपाली प्रष्ट बोल्न आउँदैन, तर यसको मतलब यो होइन कि हामी नेपाली होइन।
तराई इन्डियाको नजिक छ र हामी देख्दा पनि इन्डियन जस्तो देख्छ र इन्डियन जसरी बोल्छ भनेर के हामीलाई इन्डियन भन्दिने? अनि त्यस्तै कुरा गर्ने हो भनेदेखि पहाड र हिमालमा बस्ने मान्छेको अनुहार चाइनिजसँग मिल्छ, उनीहरूले चाइनिज भन्दिने? एउटा कुरा कान खोलेर सुन्नुहोस् यहाँहरू सबैजनाले, तपाईँहरू सीमा मिचिँदाखेरि कतिजना सडकमा आएर आन्दोलन गर्नुहुन्छ र धेरैजना नेपालीहरू फेसबुकमा आएर झगडा गर्नुहुन्छ। तर हामीलाई सोध्नुहोस् हामी के गरिरहेका छौँ भनेर। वर्षौँदेखि हामी इन्डियन एसएसबी पुलिससँग नेपालको सीमा जोगाउनको लागि लडिरहेका छौँ। 9 वर्ष अगाडि हामी सुतिराख्दाखेरि अचानक हाम्रो खेतमा डोजर चल्यो। हामीले त्यसको प्रतिकार गर्न खोज्दाखेरि यहाँ गोली लागेको थियो। गोली? खै हेरौँ त दादा। अनि यो त चुरोटले पोले जस्तै छ त। चुप लाग। उहाँहरू आएर हामीलाई धेरै लालच पनि दिनुहुन्छ, तर हामी मान्दैनौँ, किनकि हामी नेपाली भएर मर्न चाहन्छौँ, नेपाली भएर बाँच्न चाहन्छौँ। उहाँहरू त आएर हाम्रो टाउकोमाथि भूत बजारिरहेको थियो। तपाईँहरू पनि आउनुहोस्, खनिनुहोस्, गाली गर्नुहोस्, हेप्नुहोस् हामीलाई। नेपालको दोस्रो दर्जाको नागरिक हामीले बनाउनुहोस्, हामीलाई धोती भन्नुहोस्। यो देशमा हामी जन्मियौँ, त्यसैले यो देशको मिट्टी हामीलाई प्यारो छ। सधैँ यो मातृभूमिको रक्षा गरिरहनेछौँ, किनकि हामी यो देशको भूमिपुत्र हो। तपाईँहरू हामी तराईवासीलाई माया र सम्मान गर्नुहोस् नगर्नुहोस्, तर हामी चाहिँ यहाँहरूलाई माया र सम्मान गरिरहनेछौँ, किनकि हामी यो विश्वास गर्दछौँ र मान्दछौँ कि हिमाल पहाड तराई कोही छैन पराई। त्यसपछि सबै निशब्द भयो अरे, कोही केही बोल्न सकेनछन्। आमा तपाईँ भात पकाएर बस्नु, हामी त चटपट किन्न जान आँटेको। ल ल अब मलाई पनि 50 रुपियाँको चटपटी ल्याइदिया है। जा